ख्रीष्ट येशूको नाममा फेरि पनि तपाईलाई जय मसीह टक्राउँदछौँ र परमेश्वरको अनुग्रहमा हामीले 6औं महिनाको अन्तिम आइतबार पनि प्रवेश गर्ने मौका पायौं। यद्यपि हाम्रो लागि रेस्ट्रिक्सनको समय छ, खतराको समय छ र त्योभन्दा बढ्ता चाहिँ प्रभुले हामीलाई उहाँको वचनबाट हामीलाई आशीषित र प्रोत्साहित र सामर्थ्य तुल्याइराख्नु भएको छ। यसकारण हामी परमेश्वरलाई निरन्तर धन्यवाद टक्राउँ, एकअर्कालाई उत्साह र प्रोत्साहन दिँदै प्रार्थनामा उठाउँदै हामी अघि बढौँ। गलाती 5 अध्यायको 1 पदमा गलातीको मण्डलीलाई पौल प्रेरितबाट लेखेको पत्र 5औं अध्याय अनि 1 पदमा यसरी लेख्छ, स्वतन्त्रता साथ ख्रीष्टले हामीलाई निर्बन्ध तुल्याउनु भयो, यसकारण दह्रो भएर खडा हो, फेरि बन्धनको जुवामा नअल्मल्यो। प्रभुले हामीलाई स्वतन्त्रताको निम्ति निर्बन्ध तुल्याउनु भयो, हाम्रो बन्धनहरू सबै तोडिदिनु भयो भनेदेखि अब हामी बन्धनको जुवामा नपरेर हाम्रो विश्वासमा, गवाईमा, सेवामा अनि हरेक काममा हामी चाहिँ दृढिलो हुने, स्थिर हुने अनि फलवन्त हुने आह्वान यहाँ गरेको छ। त्यही लेखेको छ, निर्बन्ध यसकारण दह्रो भएर खडा हो, दह्रो भएर खडा हुनु। प्रभु येशूले भन्नुभयो, जसले मेरो वचन सुन्छ पालन गर्छ त्यसले चट्टानमाथि घर बनाउँछ। त्यसको मतलब हो खडा हुनु। दाउद राजाले भने, मलाई दलदली हिलोबाट निकालिकन चट्टानमाथि बसाल्नु भयो। परमेश्वरको वचनले हामी विश्वासीहरूलाई जस्तै हल्लाउने भयभीत परिस्थिति आए पनि हामी विश्वासमा चाहिँ खडा हुनुपर्छ, प्रबल हुनुपर्छ, दह्रो हुनुपर्छ भन्ने कुरा हामीलाई हल्लाउनु हुँदैन। एफिसी 4 अध्यायमा छ नि, हुर्याउने कुरादेखि हामी बाँच्छौँ। र यहाँ त्यही भन्दैछ, गलातीको मण्डलीमा त्यो समस्या भइरहेको थियो। 5 अध्याय 7 पदले छ, तिमीहरू राम्रैसँग दौडिरहेको थियौ, सत्य मान्न छोड्नु भने कसले तिमीलाई रोक्यो? तिमीहरू त राम्रैसँग दौडिरहेको थियौ, तिमीहरूको विश्वासमा तिमीहरू अघि बढिरहेको थियौ, किन तिमीहरू पछि हट्यौ? 5को 7मा प्रश्न गरिरहेको छ। अनि गलाती 4:3मा भनेको छ, तिमीहरू चाहिँ आत्मामा सुरु भएर शरीरमा अन्त हुँदैछ। 1 अध्यायमा हामी लेख्छौँ, तिमीहरूले ख्रीष्टमा पाएको शिक्षाबाट सजिलैसँग किन तिमीहरू तर्केर गयो? म अचम्म मान्छु तिमीहरू तर्केर गयो। एक प्रकारले यो मण्डली र घरिघरि हल्लिने, अस्थिर देखा परिरहेछ। पौलको ठुलो कन्सर्न यसरी पनि भनेको छ, ए मेरा साना बालक हो, तिमीहरूमा ख्रीष्टको रूप नहुन्जेल मलाई फेरि प्रसुति वेदना जै भएको छ। प्रसुति वेदना जस्तो भएको छ। जबसम्म तिमीहरू परिपक्व हुँदैन, सिद्ध हुँदैन, दह्रो हुँदैन, तबसम्म मेरो मनमा ठुलो चिन्ता, ठुलो बोझ है। यहाँ प्रसुति वेदना भन्ने कुरो लेखिरहेको छ। एउटा बालक जन्माउन आँटेको आमालाई जुन पीडा हुन्छ, कष्ट हुन्छ, त्यस्तै कष्टले म भोगिरहेको छु। र पत्रलाई अन्त गर्दै गर्दा पौलले आह्वान गर्छ, हामीलाई त स्वतन्त्र गर्नुभयो, सबै बन्धनबाट निर्बन्ध गर्नुभयो, अब हामी बन्धनमा नपरौँ। फेरि त्यसको अघि अनि 13 पदमा हामी फेरि पढ्छौँ, किनभने ए भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएको हो अथवा बोलाएको हौ। सो स्वतन्त्रता शरीरको निम्ति मौकामा मात्र प्रयोग नगर, तर प्रेमबाट एक अर्काको दास बन। स्वतन्त्र भएका छौँ, तर प्रेममा हामी एक अर्काको दास भएका छौँ, एक अर्काको अधीनमा छौँ। अनि यो अधीनता भन्ने कुरो चाहिँ एउटा प्रेममय अधीनता हो, एक अर्कालाई सम्मान गर्ने, एउटाले आदर गर्ने। किनभने परमेश्वरले भन्नुभयो इस्राएललाई, मेरो दृष्टिमा तिमीहरू अनमोलको छौ भनेदेखि हामी एक अर्काले अरूको अनमोलपनालाई हामीले कदर गर्नुपर्ने रहेछ। हाम्रो दृष्टिको कोही बेला हुन्छ, फल्ना यस्तो फल्ना उस्तो, कसैलाई पापी देख्छौ, कसैलाई अधर्मी देख्छौ, कसैलाई विश्वासमा कमजोर देख्छौ, तर परमेश्वरले भन्नुहुन्छ मेरो दृष्टिमा तिमीहरू अनमोल छ।
अनि यही कुरो भनेछ, तिमीहरू स्वतन्त्रताको लागि बोलाएको छौ, तर त्यो स्वतन्त्रता चाहिँ तिमीहरू शारीरिक फाइदाको लागि। स्वतन्त्र भनेको मतलब पाप गर्नलाई छुट होइन, ग्यारेन्टी होइन। स्वतन्त्र भनेको हामीले जे पाए त्यो गर्नु होइन। कोरिन्थीको मण्डलीमा त्यही प्रब्लम भइरहेको थियो। त्यसै कारण पौलले पहिलो कोरिन्थी 14:40 भन्नुभयो, सबै कुरो नियम र शिष्टाचारसँग हुनुपर्छ। प्रेम चाहिँ बेकायदामा चल्दैन भनेको छ। प्रेम चाहिँ बेकायदा, कायदा कानुनसँग। अनि हाम्रो मण्डलीहरूमा हाम्रो हरेक कुरो, सङ्गति होस्, चाहे आराधना होस्, चाहे हाम्रो प्रचारको काम होस्, चाहे मिसन वर्क हो, यसमा डिसिप्लिन भन्ने कुरो छ, यसमा सिस्टम भन्ने कुरा छ, यसमा हर प्रकारको अनुशासनका कुराहरूलाई समावेश गरेर अघि बढ्छौँ। गलातीको मण्डली त्यो समस्या, स्वतन्त्रतालाई उनीहरूले बुझेनन्। स्वतन्त्र भनेको हामी स्वतन्त्र भयौँ। अब कसैले धेरैचोटि हामी भन्छन् हामी आत्माको स्वतन्त्रता, हामी कसैको अधीन होइन, हामी कसैको अधीन होइन। पास्टर एउटा सेवकाईको लागि हुन्छ, बिसप एउटा सेवकाईको लागि छुट्याएको हुन्छ, एल्डर, हामी एकअर्कालाई अधीन हौँ। धेरैले यो स्वतन्त्रतालाई अलगै हिसाबले मानिलिन्छ। हामी स्वतन्त्र मण्डली भनेर पनि भन्छौँ। हामी इन्डिपेन्डेन्ट चर्च। अनि वास्तवमा इन्डिपेन्डेन्ट कुन इन्डिपेन्डेन्ट हो? अनि यहाँ चाहिँ यो इन्डिपेन्डेन्ट के भन्दैछ, हामी स्वतन्त्रताको लागि भनेको व्यवस्थामा राखेको दण्डको प्रावधानबाट अब हामी स्वतन्त्र भयो, ख्रिस्टले यसको बलिदान दिनुभयो भनेदेखि हामी स्वतन्त्रताको लागि बोलाएको छ। तर शारीरिक बन्धनमा पर्नु होइन, पापको बन्धनमा पर्नु छुट दिनको लागि होइन, बन्धनमा बस्नलाई होइन, तर स्वतन्त्र हुनलाई बोलाउनु भयो। यूहन्ना 8:32 भनेछ, अब तिनीहरूले सत्य के हो सो जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। सत्य के हो? सत्य हाम्रो प्रभु येशू ख्रिस्ट, जो हामीलाई उद्धार अनि मुक्ति दिन यो दुनियाँमा आउनुभयो। अब यो कुरो येशूलाई चिन्यो भने तिमीलाई येशू ख्रिस्टमा स्वतन्त्रता छ हैन। 8:36 लेख्छ, यूहन्ना 8:32 यो कुरा आएको छ, सत्यले स्वतन्त्र गराउँदछ भनेदेखि 8:36 यूहन्ना 8:36 भन्छ, यसकारण पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। पुत्रले स्वतन्त्र गरायो भने तिमीहरू निश्चय। त्यसै कारण रोमी 8:1 चाहिँ येशू ख्रिस्टमा हुनेलाई अब दण्डको आज्ञा छैन। अब हामीलाई त्यो पनिसमेन्ट छैन। व्यवस्थाले एउटा पनिसमेन्ट ल्याएको छ। यसको मतलब यो पनि होइन कि हामी व्यवस्थाबाट स्वतन्त्र भयौँ भने सबै व्यवस्थालाई खारिज गरे। प्रभु येशूले भन्नुभएको छ व्यवस्था खारिज हुँदैन हैन। व्यवस्था कहिले पनि खारिज हुँदैन। व्यवस्था त हर एक पुरा हुन्छ। प्रभु येशूले भन्नुभयो व्यवस्थालाई खारिज गर्नु होइन, तर व्यवस्थालाई पुरा गर्नलाई आएको छु। 5 अध्यायमा लेखेको छ नि, किनभने तिमीले साँचो भन्छ, जबसम्म स्वर्ग र पृथ्वी जाने तबसम्म सबै कुरा पुरा नहुन्जेल कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु बिति जाने छैन। किनभने म व्यवस्था त अगमवक्तालाई रद्द गर्न होइन, तर पुरा गर्नलाई म यो दुनियाँमा आएँ। व्यवस्थाको जुन चाहिँ बलिदानिक प्रावधान थियो त्यो चाहिँ ख्रिस्टले पुरा गर्नु, तर व्यवस्थाले अरू दिएको निर्देशन चाहिँ हामी प्रेमपूर्वक आज्ञाकारितासँग पुरा गर्दै जान्छौँ। त्यसकारण गलातीको मण्डलीमा यो गलत धारणा भइरहेको थियो, हामी व्यवस्थाबाट छुटकारा भन्छ। टोटल व्यवस्था के? व्यवस्थाले चोरी नगर भनेछ, अब चोरी गर्नु, फेरि हत्या नगर, हत्या गर्नु होइन, हत्या नगर्नु नगर, चोरी नगर नगर, नढाट्नु नढाट्नु भन्ने कुरो चाहिँ व्यवस्थामा छ। त्यसलाई हामीले पालन गर्दै जानुपर्छ। यसकारण पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमीले निश्चय स्वतन्त्र हुनेछौ, किनभने ख्रिस्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गराएको छ हैन। जीवनको व्यवस्थाले हामीलाई पाप र मृत्युको व्यवस्थाबाट हामीलाई छुटकारा भएको छ। आदमबाट पाप आयो अनि व्यवस्था दियो, व्यवस्था अनुसार पापबाट छुटकाराको प्रावधान छ, अनि त्यो चाहिँ येशू ख्रिस्टमा पुरा भएको छ। अनि हामी यो कुरा तर यसकारण हामी यो चाहिँ किनभने ख्रिस्ट येशूमा जीवनको आत्मा र व्यवस्था र पाप र मृत्युको व्यवस्थाबाट
हामी पूर्ण तौरले स्वतन्त्र भएको छ। रोमियो 8:2 अनि गलाती 5:1 लाई हामी फेरि हेर्छौँ। तर त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति चाहिँ हामी प्रयोग गर्दैनौँ। यो चाहिँ हामीले होसियारी गर्नुपर्ने, किनभने हामी स्वतन्त्र छौँ तर पाप गर्नलाई कदापि स्वतन्त्र छैन। व्यवस्थाबाट हामी स्वतन्त्र भयौँ, हाम्रो मूल्य प्रभु येशूले चुकाइदिनु भयो, तर पाप गर्नलाई स्वतन्त्र होइन। तर प्रेममा एकाअर्काको दास बन्नलाई स्वतन्त्र, प्रेममा एकाअर्कालाई सेवा गर्नलाई स्वतन्त्र, गवाही बन्नलाई स्वतन्त्र, मिसन प्रभुले दिनुभएको मिसन पुरा गर्नलाई स्वतन्त्र। प्रभु येशूले भन्नुभयो चेलालाई, तिमीहरू जाऊ, भूत आत्माबाट छुटकारा देऊ, चङ्गाई गर, मरेकोलाई जगाऊ, यो स्वतन्त्रता दिनुभयो। प्रभुको नाममा सिकाउनु, शिक्षा दिनु, यो स्वतन्त्रता हामीसँग छ। तर तपाईँ अनि हामीले व्यक्तिगत स्वतन्त्रताको अनुभव गरेको हुनुपर्छ, यो निश्चयता पाएको हुनुपर्छ। कोही बेला हामी मेन्टल्ली बन्धनमा हुन्छ, हाम्रो हृदय, हामी स्वतन्त्र भयो हुन्छ तर हृदयमा ईर्षा, डाह, घमण्ड कुराहरूले बाँधिराखेको हुन्छ। धेरै कुराले हामीलाई बाँधिराखेको, त्यो छुटकारा पाएको हुँदैन। झुट बोल्ने बन्धनले बाँधिराखेको हुन्छ। योबाट छुटकारा हामीलाई व्यवस्थाको बन्धनबाट हामी स्वतन्त्र छौँ, तर व्यवस्थाको आज्ञालाई उल्लङ्घन गर्नलाई स्वतन्त्र छैनौँ। यो राम्ररी बुझ्नुहोस् है। हामी व्यवस्थाको बन्धनबाट स्वतन्त्र छौँ, तर व्यवस्थाले दिएको आज्ञालाई उल्लङ्घन गर्नलाई स्वतन्त्र छैन। हामी स्वतन्त्र भए तापनि हाम्रो जीवन पवित्र र सिद्ध हुनुपर्छ। यसकारण जस्तो तिमीहरू स्वर्गको पिता सिद्ध हुन्छ त्यस्तै तिमीहरू पनि सिद्ध हौ। प्रभु येशूले भन्नुभयो मत्ती 5:48 मा। हामी यो सिद्धता परिपक्वताको लागि स्वतन्त्र भएका हौँ। यसलाई चाहिँ हामीले रोकिएको त्यो बन्धन त्यो कतिवटा छ। र त्यसकारण प्रियहरू, हामीहरू एक प्रकारले व्यवस्थाबाट स्वतन्त्र छौँ, तर अर्को प्रकारले हामी एउटा व्यवस्था अनुसार हिँड्छौँ, नयाँ व्यवस्था अनुसार हिँड्छौँ। त्यो व्यवस्था के हो? त्यो व्यवस्था प्रेमको व्यवस्था। अघिको व्यवस्थाले दण्डको प्रावधान थियो भने अबको ख्रीष्टको व्यवस्थामा हामी चाहिँ प्रेमको व्यवस्थामा हाल्छौँ। परमेश्वरले प्रेम गर्नुभयो, पुत्र दिनुभयो, जसले विश्वास गर्छ त्यसले छुटकारा। यसोले भन्नुभयो, म यसै कारण आए तिमीहरूलाई अनन्त जीवन र प्रशस्तताको जीवन तिमीले मिलोस्। हामी प्रेमको व्यवस्थामा अब हामी जिराखेका छौँ। प्रेम नै सर्वोपरि हो। पहिलो कोरिन्थी 12, 13, 14 यो 3वटामा वरदानको कुरा छ। 12 अध्यायमा विभिन्न वरदान कुरा छ भने 13 मा सर्वोच्च वरदान प्रेम, अनि 14 मा 2वटा वरदानलाई दिएको छ, एउटा अन्य भाषा अनि अगमबाणी। अनि यसमा सर्वोपरि प्रेम छ। प्रेमले नै कर्म पार्दछ। प्रेमले प्रभावित भएर प्रभु येशू मानिस भइकन संसारमा आउनुभयो, हामीलाई अनन्त जीवन दिनुभयो। यसै कारण प्रभु येशूले भन्नुभयो, अब म एउटा नयाँ आज्ञा तिमीलाई दिँदैछु कि तिमीहरू आपसमा प्रेम गर, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि आपसमा प्रेम गर्यो। यदि तिमीहरूले आपसमा प्रेम गर्यो भने तिमीहरू मेरा चेलाहरू भौ नि, यसैबाट सबैले जान्नेछ। प्रभु येशूले भन्नु, तिमीहरूले जसरी मैले प्रेम गरे त्यसरी तिमीले एकाअर्कालाई प्रेम गर, आपसमा प्रेम राख। अब तिमीहरूमा यो पवित्र प्रेम, ईश्वरीय प्रेम, चिन्ता गर्ने प्रेम, सम्मान गर्ने प्रेम छ भनेदेखि निश्चय संसारले चाहिँ तिमीहरू चाहिँ परमेश्वरको चेला हो भन्ने जान्नेछ। परमेश्वरको छोराछोरी हौ, परमेश्वरको अनुयायी हौ, परमेश्वरको फलोवर हौ भनेर चाहिँ त्यति बेला चिन्नेछ। प्रेम हाम्रो एउटा सामर्थ्य आइडेन्टिटी हो। प्रेम हाम्रो शक्तिशाली चिनारी हो। अनि यसलाई हामीले कायम राख्न पर्छ, किनभने हामी प्रेमको व्यवस्थामा चल्नेछ। प्रेममा एकाअर्काको सेवा गर्नलाई स्वतन्त्र छौँ। एउटा कमाराले प्रेमले होइन तर करले काम गर्छ, तर हामीले प्रेमद्वारा सेवा गर्नलाई स्वतन्त्र भएको छ। घरमा राखेको कुनै पनि कमारा चाहिँ उसलाई तलबको कारणले या त करको कारणले, बाध्यता कारणले उसले काम गर्छ, सेवा। तर हामी चाहिँ ख्रीष्टको प्रेममा प्रेरित भइकन खुसी आनन्द तयारसँग सेवा गर्छौँ। त्यसै कारण हामी सेवा गर्दाखेरि हामी ठुस्किने कुराहरू, मन दुखाउने कुराहरू, पछि हट्ने कुराहरू हामी हुँदैन हो।
प्रेमको सेवकाइमा हामीलाई स्याबासी हुँदैन, धेरै खालको ब्लेम आउँछ, चुनौती आउँछ हरेक स्टेपमा। मैले मेरो पास्टर लाइफमा धेरै सहेको छु यस्तो, तर प्रभुले मलाई यो सहने शक्ति दिनुभएको छ। काँडहरू आउँछ, ढुङ्गा बुढाहरू आउँछ, तर हामी दृढ स्थिर, किनभने प्रेममा गरेको काम चाहिँ प्रेममा गर्ने स्वतन्त्र हामीलाई त्यस कारण गर्नुभएको छ ताकि प्रेममा प्रेरित भइकन प्रभुको सेवा, सङ्गति, आराधना नै उहाँको मिसन हामी पुरा गर्न सक्छौँ। हामी पापबाट मुक्त छौँ, तर अब हामी परमेश्वरको कमारा अथवा दास भएका छौँ। अघि पापको दास थियो, स्वतन्त्र भयो, तर अब परमेश्वरको अनुग्रहभित्रको उहाँको दास भएछ। यसै कारण पौलले कहीँ पनि अधिकार जताएर चिठी लेखेन, ख्रिस्टको दास, कैदी भनिकन चिठी लेखे। प्रभु येशूले भन्नुभयो, म सेवा दिन सेवक भएर तिमीहरूको बिचमा छु, तिमीहरूको खुट्टा धोइरहेको छु। आज यो उत्कृष्ट सेवाको एउटा उदाहरण ख्रिस्टले पेश गर्नुहोस्, त्यस अनुसार हामी प्रेममा स्वतन्त्र भए। तर अब हामी पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। रोमी 6:22। पापबाट स्वतन्त्र, तर अब हामी पवित्रताको निम्ति सिद्धता, परिपक्वता अनि त्यसको निम्ति फल फलाउने अनन्त जीवनको शक्ति हो। मृत्युमा पुर्याउने हाम्रो मालिक अर्थात् व्यवस्थाबाट हामीलाई स्वतन्त्र छौँ, तब हामी जीवनमा पुर्याउने एउटा नयाँ मालिक अर्थात् येशू ख्रिस्टमा सेवकहरू हामी बनेका छौँ। मैले भने नि, व्यवस्थाले चाहिँ एउटा दण्डको प्रावधान थियो, तर अब ख्रिस्टमा चाहिँ अनन्त जीवनको छ। पहिले हामी डरको कारण व्यवस्थाको आज्ञा पालन गर्थ्यौँ, किनभने दण्ड छ नि, यो गरे दण्ड, त्यो पनि गरे दण्ड, दण्ड, दण्ड। अब चाहिँ हामीलाई प्रेममा छ। तपाईँले पाप गर्नुभयो भने, अन्जानमा गरेको पापलाई साँचो हृदयले प्रस्ताव गर्यो भने तपाईँलाई समाधान छ। त्यहाँ बलिदानको कार्य गर्नु परेन, तर तपाईँ चुर्द अनि पस्तापी हृदयलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ, आज्ञाकारितालाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यहाँ जब हामी त्यो डर छैन, किनभने व्यवस्थामा जसले हत्या गरे त्यसलाई त्यही अनुसार दण्ड दिइहाल्नु पर्छ, तर अब ख्रिस्टमा त्यो दण्डबाट हामी मुक्त छौँ। र त्यसै कारण तपाईँले यूहन्ना 14:15-21, पहिले यूहन्ना 4:18 पढ्नुभयो भने त्यो कुराहरू पाउनुहुनेछ। व्यवस्थाबाट स्वतन्त्रता, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बना। तिमीहरू एक अर्काको सेवक बना। ख्रिस्टको भयमा एउटाले अर्कोको अधीनमा बस। एफिसी 5:21। कस्तो खालको स्वतन्त्रता है यो, बुझ्नु गाह्रो छ, तर वास्तवमा व्यवहारिकतामा यो आनन्द छ, सामर्थ्य, शक्ति छ। अनि यसले एउटै भिन्दै संसारमा बेग्लै भन्ने कुरो, युनिक भन्ने कुरोहरू इसाईहरूलाई देखाइरहेको छ। आज हामी प्रकट गर्न नसकिरहेछ, किनभने हामी बन्धनमै छौँ। कोही बेला हामी बन्धन भएको कारणले हामीले यो युनिकनेस हाम्रो जीवनमा देखिएन। संसार अद्वितीय भन्ने कुराहरू, सामर्थ्य भन्ने कुराहरू, यो त त्यसै गर्न सक्दैन। हामीलाई आत्मिक शक्तिहरू, सामर्थ्यहरू जो हामीले पाउन पर्छ। ख्रिस्टको भयमा एक अर्काको अधीनमा, ख्रिस्टको भयमा, ख्रिस्टको खातिर, ख्रिस्टको प्रेममा। ख्रिस्टको भय भनेको उहाँलाई भय गर्नु भनेको उहाँको डर राख्नु, उहाँको आदर गर्नु, उहाँको आज्ञा पालन गर्नु। हामी एक अर्काको अधीनमा बस। कि हामीले एक अर्काको अधीनलाई स्वीकार गरेका छौँ क्या त? तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर आफ्नै कुरामा मात्र होइन तर हर एकले अरूहरूको कुरामा पनि ध्यान देऊ। फिलिपी 2:24, 3 अनि 4। फिलिपी 2:3 र 4 भनेछ, नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान र आफ्नै कुरामा मात्र होइन तर हामीले अरूहरूको कुरालाई पनि ध्यान देऊ, सम्मान देऊ। हामी मान्छे के हुन्छ, म मेरै कुरो चाहिँ डोमिनेट गर्न खोज्छु, मेरै कुरो ठिक, मैले गरेको ठिक, मैले भनेको ठिक।
मैले भनेको मान्नै पर्छ। कोही कोही बेला कमिटीमा यसले पनि हामीलाई गाह्रो पार्छ, तर बाइबलले के भन्छ? अरूहरूको कुरामा पनि ध्यान देऊ, अरूहरूको कुरामा पनि ध्यान देऊ। त्यही हो स्वतन्त्रता हामीलाई दिएको छ। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि खोज। आफ्नो हित मात्र होइन, आफ्नो फाइदा मात्र होइन, आफ्नो लाभ मात्र होइन, तर अरूको लाभ खोज्नलाई स्वतन्त्र गरेका छौँ। अरूलाई सम्मान गर्नलाई, आदर गर्नलाई हामीलाई स्वतन्त्र प्रभुले गर्नुभएको छ। अहिलेको यो समयहरूमा प्रभुले यी वचनहरू तपाईँ हामीसँग भन्नुभएको छ। अरूहरूलाई श्रेष्ठ ठान, भातृप्रेममा एक दोस्रोतर्फ मायालु हो, मानमा एउटाले अर्कोको बर्ता कदर गर। रोमी 12:10। आदर गर, मानमा एउटाले अर्कोलाई कदर गर, अरूलाई श्रेष्ठ ठान। आफू मात्र श्रेष्ठ ठानिँदैन, त्यसको मतलब आदान प्रदान। म उनलाई श्रेष्ठ ठान्छु, उनले मलाई श्रेष्ठ ठान्छ। हामी त आदान प्रदान हो। यही हो सङ्गति, यही हो ख्रिस्ट मण्डली, यही हो ख्रिस्टको देह, ख्रिस्टको शरीर यही हो। बडी अफ क्राइस्टको चिन्ह यही हो। उसले मलाई आदर गर्छ, मैले उसलाई श्रेष्ठ ठान्छु, उसले मलाई श्रेष्ठ ठान्छ। कति मिठो, कति सुन्दर, कति भव्य हामी स्वर्गीय राज्यको हकदार छ। यसै कारण भन्छ प्रेमले परमेश्वरको भइ राख्न सिकाउँछ है, अरूको आदर गर्न सिकाउँछ। हामीले प्रेमपूर्वक अरूको आदर गर्नुपर्छ। धेरैपल्ट हामीले आफ्नैलाई ठिक देख्छौँ, अरूहरूलाई हामी खराब दृष्टिले हेर्ने गर्छौँ। तर भन्दैछ मान्दै एउटाले अर्कोको गर। रोमी 12:10। हामी देख्छौँ एउटा असल छिमेकीको लुका 10:25-37 जब पढ्छौँ, त्यहाँ लेख्छ एउटा व्यवस्थाको अध्यापकले सोध्थे, असल छिमेकी को हो? मेरो असल छिमेकी को हो? त प्रभुले एउटा उखान भन्नुभयो। एउटा मानिस चाहिँ यरुसलेमदेखि यरियो जाँदै थिए, बाटोमा डाकुहरूले फेला पारे, कुटे पिटे अधमरो फ्याँकिराखेर उनको भएको लुटेर गए। केही क्षण बाद त्यो बाटो एउटा पुजारी आए, अर्कोपट्टि तर्केर गयो। लेवी आए, अर्कोपट्टि तर्केर। किन उनीहरूले लेवी र पुजारीले त्यो लडिराखेको मान्छेलाई सहायता गर्न सकेन? किनभने उनीहरू व्यवस्थामा बाँधिएको थियो। व्यवस्थाले बाँधिएको कारण व्यवस्थामा चाहिँ के छ? कुनै पनि पुजारीले लासहरू छुनु हुँदैन, मुर्दा छुनु हुँदैन। 7 दिनसम्म अपवित्र अशुद्ध हुन्छ। सायद त्यो पुजारी र लेवीले यो मरिराखेको छ ठाने, अधमरो थियो तर मरिराखेको ठाने। यसै कारण त्यो व्यवस्थाको बाध्यताले गर्दा सेवा पुर्याउन सकेन। त्यसै कारण प्रभुले व्यवस्थाबाट हामीलाई छुटकारा दिनुभयो। अहिले हामी पास्टरहरू मरेको घरमा जान्छौँ, मुर्दा छुन्छौँ, हामीलाई अशुद्ध हुँदैन, किन व्यवस्थाबाट हामी स्वतन्त्र भयौँ। अब अनि त्यहाँ त्यही लेख्छ त्यो मानिस अनि त्यो व्यवस्थाको कारणले र धेरै किसिमको बन्धनमा हामी हुन्छौँ। झुट्टा बोल्ने बन्धनमा हुन्छौँ, छली गर्ने बन्धनमा हुन्छ, सबै कुरालाई हल्का लिने बन्धनमा हुन्छौँ, ईर्षा गर्ने, डाह गर्ने, घमण्ड गर्ने, लोभ लालच गर्ने, सम्झौता गर्ने, घुसखोरीमा साउगागिता बन्ने, बदमासी गर्ने, हर प्रकारको पुरानो आदतहरू यो सबै हाम्रो बन्धन हो। त्यसकारण प्रियहरू, हामीले निश्चयता गर्नुपर्छ, हामी यस्ता बन्धनबाट छुटकारा छौँ कि छैन। हामी कोही बेला ढुक्क हुन्छ, मैले प्रार्थना गरिहालेँ, तर प्रभुले भन्नु बाइबल लेख्छ नि, जसले हृदयमा अधर्म जमाएको छ त्यसको प्रार्थना सुनाइ हुँदैन। प्रार्थना सब यर्मियाको समयमा भनेछन्, यी पापीहरू अधर्म गरिरहेछ, यिनीहरूको लागि तैँले प्रार्थनै नगर, यिनीहरूको प्रार्थनामा सुन्दैन। त्यसकारण हामीमा यो स्वतन्त्रता छैन भने सायद हामी प्रार्थनाहरू प्रभुका पुग्न नसकिराखेको हुन्छ। हो, प्रभुले हामीलाई ख्रिस्टमा स्वतन्त्र गर्नुभयो। हे पिता, हे अब्बा भनेर हामी प्रार्थना गर्न सक्छौँ, दाबी पनि गर्छौँ, तर हामीमा त्यो निश्चयता हुनुपर्छ। मत्तीमा लेखेछ नि, दरिद्र हुनेको खालीपन्ना, आफूलाई खाली गर्नेहरू, तिनीहरू परमेश्वरमा अनुग्रह हुनेछ। स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु। यसकारण डरो भएर खडा हौँ, फेरि दासत्वको बन्धन जुवामणि नपड। 1:5 हामीले पढ्दै थियौँ। तर अब हामी जसमा जक्रिरहेका छौँ
त्यसैको लेखी मरेर लेखिएका व्यवस्था पुरानो ढाँचाले होइन तर आत्माको नयाँ ढाँचासँग सेवा गर्नलाई व्यवस्थाबाट हामी मुक्त भएका छौँ। व्यवस्थाबाट हामी मुक्त भएका छौँ। जक्रिराखेको थियो, हामी बाँधिराखेको थियो। अब हामीलाई पवित्र आत्मामा नयाँ गरेर स्वतन्त्र गर्नुपर्छ। पवित्र आत्माले हामीलाई स्वतन्त्र गर्छ। पहिला दोस्रो कोरिन्थी 3:6-7 लेख्छ नि, पवित्र आत्माले हामीलाई स्वतन्त्र गर्दछ। त्यसै कारण अब हामी उहाँको ईश्वरीय भित्र, अनि अघि मैले अब एउटा सानो खण्ड हेरिकन म अन्त गर्न चाहन्छु। रोमी 6:2-मा जब पौलले चिठी लेखे हामीलाई स्वतन्त्र गर्ने कुराहरूमा, रोमी 5:1को अन्तमा यसरी लेख्दछ, यसैले जसरी एउटै अपराधद्वारा सबै मानिसमा दोषी ठहराउनलाई इन्साफ आइलाग्यो, त्यसै गरी धार्मिकताको एउटै कामद्वारा सबै मानिसलाई जीवनको निम्ति धर्मी ठहराउनलाई अनुग्रहको वरदान आयो। किनकि जसरी एउटै मानिसको आज्ञाकारिताले अनाज्ञाकारिताले धेरै पापी ठहरेर त्यसैमा एउटै जनाको आज्ञाकारिताले धेरैजना धर्मी भए। एकजनाको आज्ञा उल्लङ्घन गरेर धेरै पापी भयो, ख्रिस्टले आज्ञा पालन गरेको सबैजना अनुग्रहमा आए भनेछ। तर अपराध प्रशस्त मात्रामा होस् भनेर व्यवस्था साथसाथै प्रवेश भयो। तर जहाँ पाप प्रशस्त मात्रामा भयो, अनुग्रह झन् अति प्रशस्तमा बढ्दै गयो। पाप जति बढ्यो त्यति अनुग्रह पनि आयो भनेछ। तर जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसरी नै ख्रिस्ट येशूमा प्रभुको अनुग्रहले पनि धार्मिकताको अनन्त जीवनमा राज्य गरोस्। अनुग्रह पनि त्यति नै प्रशस्त हुँदै आयो भन्नेछ। तर त्यसपछि यहाँ प्रश्न छ 6:1मा, हामी के भनौँ त? के अनुग्रह प्रशस्त मात्र होस् भनेर हामी पापमा लागिरहौँ? यहाँ प्रश्न हुनेछ। अनुग्रह छ, क्षमा छ, प्रस्ताव गरेर क्षमा पाइहाल्छ भनेर चाहिँ हामी पाप गरी बस्ने, दण्डनीय काममा संलग्न बस्ने, झुटा काममा, लडाइँ झगडामा, संसारसँग मुछिरहने भन्ने प्रश्न। तर होइन, 6:2मा लेखेछ, होइन। यसकारण बप्तिस्माद्वारा हामी उहाँसँग गाड्यौँ, जसरी ख्रिस्ट मरेकोबाट पिताको महिमाद्वारा बिउताए, त्यसरी नै हामी पनि अब नयाँ जीवनको चालामा हेरौँ। स्वतन्त्र भनेको चाहिँ नयाँ जीवन, नयाँ जीवनको चाला, पुरानो जीवनको चाला होइन, नयाँ जीवनको चालामा हामी हिँडौँ। अनि हामी यो कुराहरू कलसीलाई, फिलिपीलाई चिठी लेख्दा त्यही कुरो लेखेको छ। अब नयाँ चोला धारण गरेर आफूलाई सृष्टि गर्ने रूप जस्तै भएर पुरा ज्ञानमा परिवर्तन भएका हौँ। उहिले हामीले गीत गाउँथ्यौँ, कस्तो बदलाउमा जब यीशु कहाँ गए, सधैँ खाने थोक खान छोडे, सधैँ सोच्ने थोक सोच्न छोडे भनेर हामी गीत गाए। यो स्वतन्त्र गीत थियो। अनि यही कुरा भन्दैछ, पुरानो चोलालाई फ्याँकिदिएर नयाँ चोला हामी धारण गरौँ। ख्रिस्टमा हामीलाई धार्मिकताको पोसाक दिनुभएको छ, अनुग्रहको पोसाकमा हामी नयाँ भएका हौँ। पापको शरीर रद्दी तुल्याउन हाम्रो पुरानो मानिस उहाँसँग क्रुसमा टाँगियो जाने हामी फेरि पापको बन्धनमा नपरौँ है। कि उहाँ जो मर्नुभयो पापबाट फेरि धर्मी ठहरिनु भएको छ, अब हामी फेरि पापी ठहरिँदैनौँ। तर यदि हामी ख्रिस्टसँग मर्यो भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्छौँ। यो जानेर ख्रिस्ट मुर्दाबाट बिउतेर फेरि मर्नुहुन्न, मृत्युले फेरि उहाँमाथि राज्य हुँदैन। किनकि जुन मृत्युमा उहाँ मर्नुभयो त्यस पापको लागि एकैपल्ट मर्नुभयो। जुन जीवनमा उहाँ अब जिउनुहुन्छ परमेश्वरको लागि जिउनुहुन्छ। यसै गरी तिनीहरूले पनि आफूलाई पापको लागि मरेको, ख्रिस्ट येशूमा परमेश्वरको लागि जिउँदै भएको ठाना। त्यसकारण प्रियहरू, अब हामी नयाँ चालामा चल्नेहरू हौँ। उहाँको ईश्वरीय शक्तिले जीवन र भक्तिसँग राख्ने हामीलाई उहाँको आफ्नो महिमा र पुण्यले बोलाउने उहाँको ज्ञानद्वारा हामीलाई यी कुरामा मन्जुर गर्नुभएको छ, जसबाट उहाँले हामीलाई उहाँको अनमोल ज्यादै ठुला प्रतिज्ञाहरू मन्जुर गर्नुभएको छ कि यस संसारमा अभिलाषाबाट हुने विनाशबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावको सहभागी भएका छ। दोस्रो पत्रुस 1:3-4। अब हामी ईश्वरीय स्वभावमा परिवर्तन सम्भागी भएका छौँ।
ईश्वरीय स्वभावमा ईश्वरीय गुणमा हामी सम्भागी भएका छौँ। स्वतन्त्रता भनेको यो पाप गर्नलाई स्वतन्त्रता होइन रहेछ प्रियहरू। तर ख्रीष्ट जस्तै भएर जिउनलाई, ख्रीष्टको प्रतिनिधित्व गर्नलाई, यो संसार पापले जक्रिएछ त्यसलाई छुटकारा दिनलाई, आशाको सन्देश फैलाउनलाई, बिना पत्ताको डर चिन्ता गरेर होइन प्रिय। हामी अनावश्यक डर गर्छौँ, अनावश्यक चिन्ता गर्छौँ, तर हामी भन्दै गर्छौँ प्रभुको प्रतिज्ञालाई दाबी पनि गर्दै गर्छौँ, तर हामी विश्वास पनि गर्न छोडिरहेको छौँ। प्रियहरू, यो कुरा गर्नु हुँदैन। हामी बुद्धिमत्तासँग भनेको परमेश्वरको डर, आज्ञा अनि उहाँको प्रतिज्ञामा त्यो दृढ हुनुपर्छ, विश्वासमा दृढ हुनुपर्छ। प्रियहरू, मृत्यु भन्ने कुरा तोकिएको छ, त्यससँग हामी डराउनु हुँदैन। तोकिएको त मृत्युलाई हामी कहिले पनि रोक्न सक्दैन। तर हामी यो परिस्थितिलाई पन्छाउने शक्ति हुनलाई, दृढ हुनलाई, सामर्थ्य हुनलाई, बलवन्त हुनलाई प्रभुले हामीलाई बोलाउनु। र त्यसै कारण पत्रसले आफ्नो दोस्रो पत्रमा लेख्छ, अब यो पढिकन म अन्त गर्न चाहन्छु। उहाँको ईश्वरीय शक्तिले जीवन र भक्तिसँग राख्ने हामीलाई उहाँको आफ्नै महिमा र पुण्यले बोलाउने, उहाँको ज्ञानद्वारा हामीलाई यी सबै कुरा मन्जुर गर्नु भएको छ, जसबाट उहाँले हामीलाई उहाँको अनमोल र ज्यादै ठुला प्रतिज्ञाहरू, हेर्नुहोस् है, धेरै प्रतिज्ञाहरू बोकेर हिँड्छु, समातेर डोर्याउँछु, पानीको बाटो जाँदा डुब्दैनस्, आगो बाटो जाँदा भस्म हुँदैनस्, तेरो केस सेलै पुगे पनि म, तेरो सेतै केस फुले तापनि म तँलाई बोकेर हिँड्छु। अनि प्रभुको धेरै प्रतिज्ञाहरू हामीसँग छ जो मन्जुर गर्नुभएको छ, मन्जुर गर्नुभएको छ। र कि यस संसारमा का अभिलाषाबाट हुने विनाश, जुन चाहिँ संसारको अभिलाषा छ त्यसले चाहिँ हामीलाई विनाशमा लान्छ, त्यसबाट हामी उम्केका छौँ। तिमीहरू ईश्वरीय स्वभावको सहभागी हव, ईश्वरीय स्वभावको सहभागी हव। यही आह्वान स्वतन्त्रको पवित्र आत्माले हामीलाई स्वतन्त्र गर्नुभएको ईश्वरीय स्वभावमा सहभागी हुनलाई। प्रभुले यो वचनद्वारा हामीलाई आशिष दिउन्। हामी ईश्वरीय स्वभावमा प्रबल सामर्थ्य बनौँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि, प्रतिज्ञाको लागि अनि हामीलाई स्वतन्त्र गर्नुभएको लागि। स्वतन्त्रता लिएर हामी सबैलाई डोर्याउनुहोस्। हामीले बुद्धि पाऊँ। स्वतन्त्र चाहिँ पाप गर्नलाई छुट होइन, तर तपाईँमा को स्वभावमा सहभागी बन्नलाई हो। प्रभु येशू गर्नुभएको ईश्वरको प्रेम पवित्र आत्मा संगति सधैँ बनिरहन्।